Namaste, welcome to my kitchen. So today I'm cooking biryani. I am your chef for today. So I did my bachelor's degree in hotel management from Global International. So I might have some idea of cooking some food. So today, Mr. Diwakar is going to cook biryani. It looks like beef biryani. It looks like a cow over there, doesn't it? अलि लाउड याम गर्नु पर्यो नि त अहिले हेर ल भन के गर्न लागेको के गर्न लागेको खाना पकाउन आँटेको तिमीले खाना पकाउँदैनौ के बनाउन लागेको आज पर्सिहाल्नु What? Chef, पर्सिहाल्नु okay? Okay, Mike? what are you cooking today? What is the dinner? पर्सिहाल्नु What? पर्सिहाल्नु फर्सी आलुको लागि यति धेरै So today, Mr. Diwakar is going to cook biryani, chicken biryani. यसमा चाहिँ उसले के हाल्दैछ This is biryani masala. अनि अरु This is coriander. This is meat masala. Okay. This is है पुदिना के भन्छ के भन्छ रे यसलाई coriander. हैन अर्को लागि जिरा coriander. And this right over here mate is what do you think this is? Mirch. Yes. Right on point. On spot, mate. How do you Onion, धनिया अनि यो bay leafहरु. What is this called? खै के भन्छ यसलाई अनि right स्वाद अनुसार नुन. Yes. के गर्ने रे यसलाई यसलाई के भन्छ रे मिट मसाला यो चाहिँ म्यारिनेट गरेको हैन त यसलाई डाइरेक्ट पकाइदिने क्या अर्कै तरकारी बनाउने आज हामी अल्छी लाग्यो मलाई अर्को पकाइराख्नु लाग्यो बेसिकली के हाल्यो भने ए त हाल्नै मिल्छ गार्लिक गार्लिक समात ल खोला म समातिदिन्छु अलि समात न हो बगा अब के गर्छौं त्यस पछाडी भने एउटा पट लिने and you'll have to add some oil, loads of oil. shit load है हो त्यसलाई चाहिँ अफ गर्न shit load of oil mate What you gonna do next? पकोडा बनाउने कस्तो होला क्या अब चाहिँ उसले के गर्छ भने यो प्याजलाई ब्राउनिस पारेर निकाल्छ राइट Isn't it? Orange. Oh no, yeah, brown. Yeah. Brown golden brown Yes. पारेर उसले ट्याक्क अब That's pretty much it. के गरेको त्यो यसमा हेरेको नि त्यो तात्ते कि तात्दैन टाइम पास mate. मोटे Pass. अब त्यसरी हाल्यो हात धोएको छ नि Oh my. Look at that. Raita? Is that for raita? Yes. Okay. So chop गर्ने फर्स्टमा right? Yes. चप गरेपछि चाहिँ अनि एउटा प्याजहरु काट्न आउँदैन मलाई त्यो थाहा छ त मलाई बिएचएम सीताको विद्यार्थीहरु प्याज काट्छ doing masters
मास्टर सेफ किचन गरे मैले होइन अनि how am I supposed to know तर हामीले गरेको हो यस्तो बिहा चाहिँमा तर I suck at it I really suck at this shit अपडेट अब चाहिँ हल्का ब्राउन ब्राउन हुँदैछ कुनै कुनै ब्राउन भइरहेछ हो त्यतिसम्मको ब्राउन बनाउनुपर्छ अन्त अनि निकाल्ने अनि यहाँ चामल भिजाइरहेको कति कप भिजायो 6 कप अब चाहिँ राइताको लागि खोर्सानी अलमोस्ट डन है अब चाहिँ यत्तिकै चाहिँ हुनुपर्छ है अरेन्ज जुस खाँदै डढ्न लागिसक्यो हो अब त तैराएर कम्ती हुन्छ कि के हो हाल्ने त्यो धेरै भयो क्या आमा भाडे खने आयो नि न त जान न स्लाइड गरेर पनि हालिदियो खोर्सानी नै हालिदियो यसरी सबै मिक्स गरेपछि के गर्नुपर्छ त्यसलाई एकछिन छोपिदिने हालेपछि बिस्तारै बिस्तारै पकाउने स्टिल काट्दैछ अब राइतामा के एड गर्यो चाट मसला straight out of Nepal होइन है कहाँ हामीले चाहिँ सेन्चुरी ब्रान्डको युज गरेको छ आई मिन सेन्चुरी कम्पनीको मेड इन नेपाल त नि हो चिकपिस तिमीले उ गर्ने भने होइन मलाई मन पर्दैन अनि योगर्ट हाल्यो पुग्छ होला त्यो हालेपछि मजाले मिक्स गर्ने अनि नुन पर्दैन चाट मसला हाल्छ के गर्दैछ फेरि चलाइरहेछ उसले के हो पानी निस्केछ त चिकन कति धेरै पानी निस्किन्छ धेरै फ्रोजन गरेर पकाउने भाँडामा नै सबै थोक लिएर मजाले राम्ररी जस्तो तरिकाले माझ्यो भने राम्ररी आछि उछिटायो मलाई यहाँ जान्दैन गरे नगर साथी धेरै ओके राम्ररी एक भारी झोल निक्ल्यो अब यो झोललाई चाहिँ सुक्ने गरी होइन अलिकति मात्रै सुकाउने त्यो चामल पकाउनु पऱ्यो नि त ग्रेभी भएपछि चाहिँ चामल हालिदिने होइन त कि ग्रेभी भन्दा अलिक धेरै नै पानी अलिकति पकाउने मसलाहरू त्यसको
मेन चाहिँ मसला पकाउने मसला पकाएर तेल छुटिन्छ नि के भन्छ अरे त्यसलाई तेल छुटेकोलाई रागिनी के पो भन्छ रोगन जोस मलाई थाहा थियो क्या मेरो त्यो हल्का चिप्ल्यो क्या जिब्रो अनि यहाँ चामल चाहिँ भिज्दैछ अझै है अनि जब यो हल्का त्यही उसले भने जस्तो तेल छुट्छ अनि तेल छुटेपछि चाहिँ चामल मसला पाक्यो भनेर थाहा हुन्छ तिमी यता अनुहार देखाएर भन्दैौ नि त के हुन्छ रे मसला पाक्यो भनेर थाहा हुन्छ के हो त के भन्नु कसरी चाहिँ थाहा हुन्छ कसरी थाहा हुन्छ तेल छुटेर थाहा हुन्छ नि कस्तो होला शेफ What? Can you explain? No, I can't. भन न $50 दिन्छु सुन्नु एकछिन गर्छु अहिले $50 मा 50 को अगाडिको 5 हटाएर चाहिँ 50 दिन्छु भन्दिन अरे छिटो भन न राम्रोसँग प्रोसेस भन न यहाँ अनि अरूले नि यसरी नै बनाएर खान्छ नि त अनि कसैले भन्नु पर्दैन अब चाहिँ फ्लोर यो यसमा मुछ्ने किनभने किन बनाउनुपर्छ क्या यो यसमा हामी मजाले दम लाएर बनाउनुपर्छ यसलाई ए ल दम लगाउने त्यही भएर यसमा थोरै पिठो मुछ्ने अनि त्यसको कुन एरियामा देखाइदेऊ त त्यो साइडमा लगाइदिनुपर्छ ठ्याक्कै क्या होइन त्यो यो अलिकति लुज छ क्या अनि लुज भएर अलिकति हावा जान्छ यहाँदेखि के भने हावा जाँदैन यसदेखि यहाँ यो मामलाई पनि ग्यासमा बसालिदिएपछि हल्का नट फुल्ली कुक्ड होइन त्यो पनि 50% चाहिँ पकाएर चाहिँ अनि यो चिकन माथि हालिदिने राइट यस किनकि यत्तिकै यो चामल पाक्दैन यसमा यो चिकन जस्तो छ तर यत्तिकै पकायो भने दामी हुन्छ होला है यसको सबै मसला टाँसिन्छ क्या यसको मुनि तर त्यही भएर अब यो रोगन जोस निक्लिनुपर्छ अनि यो 50% पकाउने मात्र हो रोगन जोस भन्छ तरकारीको नाम ल रोगन द्याट मिन्स पानीबाट तेल छुटिनुपर्छ पानी होइन मसलाबाट तेलबाट मसला छुटिनुपर्छ तेलबाट मसला छुटिनुपर्छ पानीबाट मसला कसरी छुट्छ तेलबाट मसला छुटिने अनि त्यसलाई भन्छ रोगन अनि यो 50% पाकेपछि यसलाई ट्याक्क त्यो माथि टपअप गरिदिने अनि दम लाउने अनि हाम्रो पिठो पनि रेडी भइसक्यो मुछेर सो इट्स घलेज किचन वेलकम टु घले किचन नमस्ते भन दुई हात जोडेर यता फर्क्यौ नमस्ते वेलकम टु माई किचन भन मामा वेलकम टु रोइनीज किचन यता नमस्ते गरेर भन नमस्ते वेलकम टु माई किचन इट्स कलेज किचन भन नमस्ते वेलकम टु हात जोडेर यस्तो सिधा भएर छिटो न नमस्ते वेलकम टु माई किचन हात जोडेर नमस्ते भन्दाखेरि हात जोड्ने नमस्ते वेलकम टु माई किचन राम्रोसँगले यहाँ ल साइडमा ल यता यता यहाँ उभियो त यहाँ ल यता सिधा ल है 3 2 1 गो नमस्ते वेलकम टु माई किचन ए तिम्रो भोइस रिच आउट भएन क्या मेरो मोबाइलसँग फोन नजिक माइट छिटो ल 3 2 1 ए जय ल 3 2 1 गो नमस्ते वेलकम टु रोइनीज किचन My niece kitchen? Royne's kitchen. Royne's. No, Gale's kitchen because you are cooking. This is your kitchen, mate. No, I'm not cooking. This is your kitchen, mate. So welcome to Sona's kitchen. So today we're cooking biryani. So yeah, most of the day Sona cooks for me. I think it's might be just on the dream, but even though on the dream she cooks for me on a daily basis. So today I'm cooking biryani. Welcome to Gale's kitchen. Yeah, welcome to my kitchen for today. Normally it's Sona's kitchen, but she never cooks. I think like after coming over here, she might have like cooked like once or twice, maybe like if I like count it up 1 2 3. What? No. Yes. I have cooked several times. Don't reckon so. Do you really reckon so? I really don't reckon it. You cook. ल यता आएर ल भन अब अझै भएन क्या भइरहेछ क्या ल नमस्ते वेलकम टु गलेज किचन Namaste, welcome to Gale's kitchen. I am your chef for today.
So I did my bachelor's degree in hotel management from Global International. So I might have some idea of cooking some food, which I don't do on a normal basis. So, but here I am cooking biryani for Miss Sonarai. What biryani is it? It's it looks like beef biryani. Eh? It looks like a cow over there, doesn't it? Oh, so as you can see in the corner, that's called Rogan. Yeah, pretty much. Eh? Yeah. How do you know that, mate? Such a talented. You told boy. me. Fortune basmati rice. मलाई चाहिँ अलिकति लामो लामो चामल मनपर्छ अनि सोनालाई चाहिँ डल्लो डल्लो चामल मनपर्छ सोनालाई चाहिँ नेपालदेखि डल्लो चामल इम्पोर्ट गर्नुपर्छ जस्तो त्यसको लागि हो भने नेपालको डल्लो चामल राम्रो हो मैले डल्लो चामल मनपर्छ भनेपछि मलाई अनि त्यो लामो चामल खाने खोजिनस् अनि नो मलाई डजन्ट म्याटर लाम्चो होस् या डल्लो होस् आई प्रिफर लाइक द के अरे तरकारी चाहिँ मिठो हुनुपर्छ डजन्ट म्याटर लामो or डल्लो राइस तरकारी मिठो भयो नि कसरी खान्छु स्टे हाइड्रेटेड drink water I'm also drinking my hot water now it's warm can we cheers इभन पानी पनि यस्तो मिठो तरिकाले खान्छ भनेपछि त see यसरी हाल्ने म भएको त एउटै उमा हालिदिन्थेँ माथिपट्टि क्या नछराइकन यतिको चाहिँ हाल्नुपर्छ फेरि एक लेयर अघि हामीले त्यो ब्राउन बनाएको अनियन बनाउनु चाहिँ उसले बनाइरहेको छ मैले भनिरहेको छु तिमी एक्सप्लेन गर्दै भन न एक्सप्लेनै गर्दैन यार तिमी गर न तिमीले गर्नु र मैले गर्नु के फरक छ अनि तिमीले बनाइरहेको छ नि त के गरिरहेको छ मैले त हेरेर पो भनिरहेको छ अनि तिमीले के गरेर हो केही थाहा नै छैन भन्नु पऱ्यो नि त अनि चामल अलिक धेरै भयो क्या फेरि अब प्याज हाल्ने होला नि तर चामल त पाकिसक्यो है हेर्दा मात्रै पाके जस्तो देखेको हुन्छ कति टाइम गुमाएर 10 मिनट भयो अझ लास्टै चिसो छ यहाँ त्यही भएर यो घि जमेछ हेर न सबै त्यहाँ फोहोर लगायो यस्तो अनहाइजेनिक किचन छ दिवाकर ए घले किचन चाहिँ लिटल बिट अनहाइजेनिक प्लिज डोन्ट माइन्ड अनहाइजेनिक किचन देखाउनु भएन नि त यसरी घले सर सरी म्याम अनि फेरि एड सम ब्राउन अनियन pretty much and then ooh hot mate and then the chopped coriander न सबैतिर झर्छ केही छैन यतिको चाहिँ हुनुपर्छ यतिको राम्रो देखेपछि त यसरी के गर्ने रे अनि यसलाई त्यसपछि अनि त्यो डो ल्याउने डोको स्टन्ट देखाइदेऊ न यताउति उछालेर के डुडो सबमा काम गरिरहेको लाग्यो Do I look like someone who was working in a noodles shop? What is that, mate? त्यो पनि स्टन्ट जस्तै भइरहेको त सर तन्काउने यसरी अब यसलाई वरपर टक्क लाएर छोप्ने छोपिदिउँ यसरी छोपेर लाने छोपेर
त्यसपछि ढक्कनी लगाइदिएर ट्याक्क एयर टाइट गर्ने हो नि त फेरि एयर टाइट गर्ने अनि ग्यासलाई चाहिँ एकमा राख्नुपर्छ नम्बर 1 मा राखेर धीमी आँचमा हाफ एन आवर त पर्दैन होला है छोड्दैन हाफ एन आवर दम हाल्नु पर्दैन हाफ एन आवर कति टाइम भयो अहिले सो घडी हेर त मेरो घडीको ब्याट्री सकियो यस्तो आलु घडी लाएर हुन्छ 30 minutes later. अनबक्सिङ त्यो पाए त्यही अनबक्सिङ चाहिँ अनबक्सिङ गर्दैछौँ हामी अनबक्सिङ भन्छ त्यसलाई अब के भन्छ कता हो सोल्टी चिटिक्क परेर बाटोमा सोल्टिनी सोल्टिनीहरूसँग भेट्न जानु पऱ्यो खै जल्दी गरे भाइ यस्तो देखिरहेछ बाफै छैन त के हो उकाउनु पर्दैन छोडिदियो भातसँग रोटी पनि खान्छ कि हो तिमीलाई रोटी पनि खानु मन छ पिठा खानु भनेको पिट्ने मलाई मारे कि मुझे यत्तिको भएको छ है साथीहरू अब यसलाई चाहिँ यस्तरी उकाएर देखाइदेऊ खै त मासु नि निक्लिँदैन होइन यहाँ तानी राख्नु ओइ किन हालेको एक चाकदिम न भनेर कस्तो चाहिँ भएको रहेछ हाम्रो अहिले चाहिँ नखाने अहिले एकछिनमा खाने हो जस्ट टेस्टिङ अलि लाउडियम गर्नु पर्यो नि त म मात्रै खाइरहेछ मलाई चाहिँ चखाएकै छैन मेरो थुकाइरह के खाम त अक्खा भएछ मिठो खा होममेड बिरयानी मुनिको तानेको छ भेरी टेस्टी तलको चाहिँ हामीले त्यो ग्रेभीहरू ताने खाएन तर अहिले नखाने किनभने अहिले भर्खरै 6 पनि बजे होइन त्यही भएर बिकज दिस इज आवर डिनर so we'll have it later but it turned out very delicious as he always cook delicious so यस्तै छ आजको vlog so here I'm ending my vlog so this is how he cooks this is his recipe by the way and where are you heading to bro I'm off to soccer, mate. I'm off to soccer. At this time, hey? Yeah. Yeah. ऊ चाहिँ फुटबल खेल्न जाँदैछ अनि या यो पाकिसक्यो जस्ट यसलाई छोपेर राखिदिइराख्ने अहिले यस्तो मिठो भएको छ अहिले प्लेटिङ गरेको म सायद हल्का भिडियो राखेर अनि ऊ गरिदिन्छु त्यसरी भिडियो बनाइदिन्छु तर या Pretty much like this. it's delicious Kahala. ल Gala's kitchen just stay there and then end the vlog stay by here yeah you gotta say something right Thank you for watching. Now I'm off. Gala signing off Gala signing off, mate. thank you for watching Thanks for watching, mate. Can you please have the chicken, mate? we'll come up with next video Yeah, pretty soon, eh? yeah Yeah, pretty soon. cooking vlog or some Nah, some other random shit. Man, I gotta go, mate. okay bye bye Bye. bye Signing off. Gala signing off.